र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका शिवचन्द्र कुशवाहाज्यू केन्द्र जनमत पार्टीका सरी यसै क्रममा हामीसँग हुनुहुन्छ हैन पहिला माओवादीमा हुनुहुन्थ्यो नि त तपाईमाथि एउटा आरोप छ तपाई यादव समुदायलाई चाहिँ बढी फोकस गर्नुहुन्छ के छ यो अब यहाँले सोध्नु प्रदेशमा को मुख्यमन्त्री थिए लालबाबु राउत के यादव त्यहाँ गभर्नर को भनेर आएको थियो यादव थिए त्यहाँ मन्त्रीहरू सबै थिए यादव गैर यादव सबै थिए त्यसकारणले चाहिँ के हो भन्दाखेरि यादव समुदायलाई लक्षित गरेर अपमानित गर्ने घोचपेच गर्ने कार्य वास्तवमा भने अपराध हो मलाई एउटा कुरा बताउनुस् तपाई काठमाडौँमा चुनाव हार्नुभयो हैन त्यो क्षेत्र छोडेर अहिले बारामा हुनुहुन्छ मानौ यहाँबाट यदि चुनाव हार्नुभयो भने यो क्षेत्र छोड्नुहुन्छ कि फेरि यही बस्नु हैन म यो नेपाल कहिले पनि छोड्दिन हैन यो क्षेत्र यो छोड्दिन एउटा कुरा जनमत पार्टीका सभापति जनमत पार्टीका अध्यक्षज्यूले के भन्नुभएको थियो भने कृषि मन्त्रालय दियो भने म किसानको लागि काम गर्छु अनि मात्रै म सरकारमा सहभागी हुन्छु पछि उद्योग मन्त्रालय दिने कुरा भयो त्यो पनि नमानेपछि पछि खानेपानी मन्त्री बन्नुभयो अनि यो के भइरहेछ कि मैले किन लडे भन्दाखेरि तपाई के एउटा सोध्नु भएको थियो नि मसँग के प्रश्न सोध्नु भएको थियो अहिले भर्खरै त्यही पार्टी परिवर्तनको कुरा जनतामा निराशाको कुरा त्यो अब मधेसी समुदाय नागरिकताबाट वञ्चित गरेको थियो 31 लाखलाई नागरिकता हामीले दियौँ त्यही हो जातपात भनेको अर्को आरोप के छ भने खास गरी देशैभरि तपाईलाई चाहिँ इन्डियाले सञ्चालन गरेको छ इन्डियाको कठपुतली भन्छन् अनि इन्डिया तपाईको पार्टी फोड्न लागेको हुन्छ के छ यो कुरा आज तपाईले अरु कसैले भन्दैन तपाईले नै भन्दै हुनुहुन्छ मधेस आन्दोलन जति बेला उत्कर्षमा थियो त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो म नेपाल प्रहरीमा जागिर खाएको थिएँ तपाईले सोध्न खोजेको म क्लियर पारिदिन्छु तपाईँ मधेसमै हुनुहुन्थ्यो होला तपाईँ मधेसमा तपाईले चाहिँ त्यो मधेस आन्दोलनलाई दबाउनु भयो भन्नुहुन्न होला यहाँलाई भन्नुभएको छ यो जिल्लामा एउटा कार्यक्रममा भाषणमै भन्नुभएको छ यो जिल्लामा कोही माइकालाल थिएनन् बाहिरबाट आउनुपर्ने भनेर भन्नुभएको छ के भन्नुहुन्छ एउटा देशको नागरिक आफ्नै देशभित्र बाहिरिया हुन्छ आफ्नो देशको नागरिक आफ्ना देशभरि देशकै हुन्छ नि स्वदेशी नै हुन्छ बाहिरिया भनेको के हो कोही युरोप अमेरिकाबाट आयो कोही चीन र जापानबाट आयो भने बाहिरिया हुन्छ उहाँ ती व्यक्तिलाई बिचारालाई मैले के भन्यो भने बौद्धिक दरिद्रता भन्छ त्यसलाई चिन्तनको दरिद्रता जसले आफ्नै देशका नागरिकहरूलाई विदेशी देख्न थाल्छ त्योभन्दा दरिद्रता मानसिक दरिद्रता अरू के हुन्छ मलाई यो बताउनुहोस् प्रहरी सङ्गठनमा हुँदा नाम र दाम दुईटै कमाउनु भयो तपाईले दाम कसरी कमाएँ मैले जनताको अगाडि मैले यो काम गरेछु भन्नु पर्यो भने त्यो तीनटा काम के भन्नुहुन्छ सबभन्दा पहिले त मैले परिवर्तनको निम्ति सुन्नुहोस् परिवर्तनको निम्ति नयाँ समाज निर्माणको निम्ति म राजनीतिकमा प्रवेश गरिसकेपछि हैन मैले तपाईको इतिहास सोधे हैन मैले 1 2 3 तीनवटा जुन विकास निर्माणको काम जुन योगदान निर्माणको काम न भन्नु तपाईले तपाई अब काम सिधै भन्नुभयो एउटा धार्मिक अब ऐतिहासिक मतलब धार्मिक अब बलिपीठ मेला लाग्छ गढीमाई तपाईको प्रतीक्षा गरिरहँदा म गढीमाई मन्दिर गएको थिएँ अहिले भर्खरै मैले त्यहाँको फुल बेच्नेहरूसँग सोधेँ के कस्तो समस्या छ उनीहरूले भन्छन् सडकै बनेको छैन भन्छन् उनीहरूले त्यस्तो होइन हुन त पोखरीको डिल जो छ नि देखेर गढीमाईको उता मैले नै बनाएको के मिटर ब्याजी प्रथालाई नै अन्त्य गर्नुपर्छ र गरिब वर्गलाई सहुलियतमा ऋण दिने राज्यले वित्तीय संस्थाहरू गाउँ गाउँमा खोल्नु पर्दछ जसबाट उसाउ महाजनको पीडन र पीडामा नपरोस् हजुर त एकदम राम्रो पत्रकार हुनुहुन्छ एकताल सिराहामा गइदिनुहोस् सिराहा मेरो घरै सप्तरी हो खास गरी जनताले भनिरहेका छन् तपाईका नेता कार्यकर्ताहरू एसीका गाडीबाट तलै झरेनन् जसको फलस्वरूप उपेन्द्र यादवजीले जति काम गरे पनि त्यो जनतासम्म पुग्न सकेन अब तपाईहरू पत्रकारहरूले त्यहाँ भएका जुन उल्लेखनीय काम थियो सप्तरी जिल्ला भनेको चाहिँ के हो भन्दाखेरि नेपालकै सबभन्दा पिछडिएको जिल्ला जहाँ विकासका कुनै आधार थिएन अहिले सडक सञ्जाल फैलिएको छ त्यो जिल्लामा कृषि विश्वविद्यालयले अब पढाइ सुरु गर्दैछ मेडिकल कलेज स्थापना भएर निर्माण कार्य अब प्रारम्भ हुँदैछ त्यो ठाउँमा इन्जिनियरिङ कलेज बनेको छ त्यो शहरलाई आधुनिकीकरण गर्न छ अहिले अरबौंको प्रोजेक्टमा त्यहाँ सिँचाइको अब सुरुवात अब यो महिनादेखि त्यो काम सुरु हुन्छ सिँचाइको अरबौंको लागतमा त्यत्रो विकास जति सप्तरीमा गएको छ उसलाई तपाईहरू पत्रकारहरूले जनताको बीचमा पुर्याउने कर्तव्य पनि त यहाँहरुको हो नि सायद बाराकमै काम गर्ने अवसर पाउनका लागि नै सप्तरीका साथीहरूले यहाँ पठाइदिया हुन् कि र बाराकै साथीहरूले यहाँबाट तानेर ल्याएका हुन् कि अब बारामा पनि त्योभन्दा बढी गर्नुपर्छ कसले भन्छ यस्तो सिकेराउजीले आरोप लगाउनु उनलाई थाहै छैन बिचारा सिकेराउ उपेन्द्र यादवजी यो क्षेत्रमा आएर तपाईलाई सहज भएको छ सहज छ के उहाँको बारेमा सबै दुनियाँले बुझिसक्यो के उहाँ साँच्चै मैले त सुरुमै भनिहालेँ कि सत्ता बिना बाँच्नै नसक्ने मान्छे उपेन्द्रजी हुनुहुन्छ जुन ठाउँमा मधेसीलाई मधेसे धोती भाइ बिहारी भनेर गाली गरिन्थ्यो आज सिना तानेर भन्छ म पनि मधेसको हुँ भनेर
मधेस हाम्रो प्रदेश हो, मधेसीहरूको राज्य मधेस छ भनेर योभन्दा ठुलो राजनीतिक उपलब्धि नेपालको इतिहासमा के छ र आजसम्म भएको हो? तिनैजना प्रतिस्पर्धीको एउटा कुरा चाहिँ एकदमै मेल खान्छ। तिनैजना गत निर्वाचनमा चुनाव हार्नु भएको छ, चाहे त्यो उपेन्द्र यादव होस् कि रमेश खरेल होस् कि त अहिलेका जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा होस्। कसैले जातिवादको नारा दिन्छन्, कसैले समाजवादको, कसैले राष्ट्रवादको नारा दिन्छन्। चुनावको बेलामा अहिले निर्वाचन भइरहेको छ, देशैभरि एउटा चासोको विषय छ बाराको क्षेत्र नम्बर 2। साँच्ची नै बाराको क्षेत्र नम्बर 2 मा देशैको ध्यान केन्द्रित भएको छ। अब यो निर्वाचन लक्षित गर्दै विभिन्न राजनीतिक दलका नेताहरूले एकअर्कामाथि आरोप प्रत्यारोप लगाइरहेको छ। यस क्रममा हामी बाराको क्षेत्र नम्बर 2 मा पुगेका छौँ। जसरी अहिले भर्खरै रमेश खरेलजीले भन्नुभएको छ, हामी विकासको मुद्दा उठाउँछौँ। विकासको कुरा गर्ने हो भने नेताजीहरूले प्राय चुनावको टाइममा शिक्षा, स्वास्थ्य, सडक लगायतका भाषण आश्वासनहरू दिन्छन्। जनता फेरि आशावादी हुन्छन् र जनताले सोच्छन् यो नेताले मेरो क्षेत्रको विकास गर्छन्। म स्वागत गर्न चाहन्छु जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यूलाई। स्वागत छ यहाँ। धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ अहिले? व्यस्त त स्वाभाविक अलिअलि। अनि बारा क्षेत्र नम्बर 2 मा तपाईले उपराष्ट्रपति दिनुभएको छ, मुख्यमन्त्री दिनुभएको छ बारालाई। के लाग्छ बाराबाट तपाईँ सजिलै निस्किनुहुन्छ? त्यो यहाँको जनतालाई सोध्नुहोस्। मलाई त जनताले चाहिँ के छ निकै उत्साहित बनाउनु भएको छ र उहाँहरूकै आग्रहमा म यहाँ आएको हुँ र जनता साथमा छ, समस्या केही देख्दिनँ। यसरी नै सप्तरीको क्षेत्र नम्बर 2 मा तपाईले मेडिकल कलेज बनाउनु भयो, सडक बनाउनु भयो, कृषि विश्वविद्यालय बनाउनु भयो, विकासको धेरै कामहरू भयो। यो भनिरहँदा फेरि मलाई कसैले जनता समाजवादीको पत्रकार नभन्नु होला है, किनभने मेरो घर पनि त्यही छ। मलाई एउटा कुरा बताउनुहोस्, त्यहाँ तपाईँ चुनाव किन हार्नु? अब यहाँ बारामा आएर पनि त्यस्तै बनाउनु पर्छ भनेर। बारामा विकास गर्नका लागि आउनु पर्छ, जनताले पहिला पनि चाहिँ यहाँ आउनु भन्या हो। सायद बारामै काम गर्ने अवसर पाउनका लागि नै सप्तरीका साथीहरूले यहाँ पठाइदिया हुन् कि, र बाराकै साथीहरूले यहाँबाट तानेर ल्याएका हुन् कि। अब बारामा पनि त्योभन्दा बढी गर्नुपर्छ। सिके राउजीले भन्दै हुनुहुन्छ चोर बाटो तपाईँ सांसद भवनमा छिर्दै हुनुहुन्छ लगायतका कुराहरू व्यापक सामाजिक सञ्जालमा हेर्छु, के हो यो कुरा? चोर बाटो चोरले नै हेर्छ, हामीलाई थाहा छैन। अनि तपाईँको प्रतिस्पर्धा कोसँग हुँदैछ? प्रतिस्पर्धाको कुन कुरा छ र सबै मिलेर चुनाव लड्दैछौँ, लोकतन्त्रको अभ्यास हो। त्यसले गर्दाखेरि जनता हाम्रा साथमा छन्, जनता जसका साथमा हुन्छन् त्यहाँ प्रतिस्पर्धा हुँदैन। यहाँ चुनाव जितिसकेपछि यहाँका जनताले तपाईँबाट के पाउने? जनताले आशा गरेका छन् विकासका लागि, यहाँको जनताको अधिकारका लागि र जनताको चाहिँ जीवन स्तर उठाउनका लागि जुन आशा भरोसा जनताको छ त्यसलाई प्राप्त गर्ने तर्फ नै मेरो प्रयत्नहरू रहनेछ। अध्यक्षजी, खास गरी अहिलेको अवस्थालाई हेर्ने हो भने तपाईँमाथि के आरोप लाग्छ भने पटक पटक उहाँले आन्दोलन गर्नुभयो, मधेसमा धेरै शहीदहरू भए, मधेसी जनताले केही पाएनन्, विकास भएन, कुनै अधिकार पाएनन्, के भन्न चाहनु? कसले भन्छ यस्तो? सिके राउजीले आरोप लगाउनु। उनलाई थाहै छैन। विचारा सिके राउत। नेपालमा हामीले जनआन्दोलन गरेर निरङ्कुश शासन व्यवस्था पञ्चायत फाल्यौँ। यो राजनीतिक उपलब्धि होइन। आज नेपालमा सङ्घीय गणतन्त्र छ, राजतन्त्रको अन्त्य भएको छ, सङ्घीय गणतन्त्र छ। जुन ठाउँमा मधेसीलाई मधेसे, धोती भाइ, बिहारी भनेर गाली गरिन्थ्यो, आज सिना तानेर भन्छ म पनि मधेसको हुँ भनेर। मधेस हाम्रो प्रदेश हो, मधेसीहरूको राज्य मधेस छ भनेर योभन्दा ठुलो राजनीतिक उपलब्धि नेपालको इतिहासमा के छ र आजसम्म भएको हो? त्यो कुरा अलिअलि थाहा हुनुपर्ने हो। हिजो मधेसीहरू एउटा सानो नोकरी पाउन, अवसर पाउन ललायत हुन्। आज मधेसीको आरक्षण छ, दलितको आरक्षण छ, मुस्लिमको आरक्षण छ, महिलाको आरक्षण, तलदेखि माथिसम्म आरक्षित छ। तिनै आरक्षण ल्याइदिएर नि उहाँहरूले पनि जसले भन्दै हुनुहुन्छ तिनले पनि दाजु भाउजू समेत अटाउन पाएका छ। यदि हामीले नलड्दिया भए त्यो उनले त्यो अवसर पाउने थियो र? अनि त्यो यति चाँडै बिर्सिने, अवसर उपभोग गर्ने तर योगदानलाई बिर्सिने, यस्तो पनि हुन्छ कहीँ? चुनावकै टाइममा सप्तरीमा जति बेला सिके राउजी निर्वाचित हुनुभयो, विजय जुलुसको क्रममा हामीले के नारा सुन्यो भने जातिवादको घमण्ड तोड्ने सिके राउत जिन्दाबाद भनेर भनिरहेका थिए सिके राउजीका कार्यकर्ताहरू। तपाईँमाथि एउटा आरोप छ, तपाईँ यादव समुदायलाई चाहिँ बढी फोकस गर्नुहुन्छ, के छ यो? कुन ठाउँमा यादव समुदाय फोकस भएको छ र? सबै समुदाय छ, प्राथमिकता हुन्छ। सबैलाई हामीले योगदानका अनुसार, योग्यताका अनुसार, क्षमताका अनुसार सबैलाई हामीले समान रूपले अगाडि बढाएका छौँ, बढाउने प्रयत्न गरेका छौँ। त्यस कारणले चाहिँ के छ भन्दाखेरि यो जातिवाद भन्नेले नै जातिवाद गरेको छ, नातावाद गरेको छ। त्यो त प्रश्न देखिन्छ नि। प्रदेशमा तपाईँको 5 वर्ष सरकार थियो, 5 वर्षमा तपाईँले कुन कुन ठाउँमा यादव भाइको पदहरू दिनुभएको छ? अब यहाँले सोध्नु प्रदेशमा को मुख्यमन्त्री थिए? लालबाबु राउत। के यादव? त्यहाँ गभर्नर को भनेर आएको थियो? त्यो यादव थिए। त्यहाँ मन्त्रीहरू सबै थिए, यादव, गैर यादव सबै थिए। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यादव समुदायलाई लक्षित गरेर अपमानित गर्ने, घोषपेश गर्ने कार्य वास्तवमा भने अपराध हो। कुनै पनि जात जातिको घोषपेश
गर्नु या विरोध गर्नु हुँदैन। विभेद र असमानताका विरुद्ध लड्या हो हामीले चाहिँ के भन्दाखेरि पहिचानका लागि लड्या हो, अधिकारको लागि लडाइ हो। यहाँ कहाँबाट चाहिँ जातपातको कुरा आउँछ? जातपातमा विभेद असमानता छ भने त्यसको लडाइ त हामीले लड्या हो। आज दलित समुदायको लागि आरक्षण छ, त्यो कहाँबाट आयो? त्यो हामीले लडेर सम्झौता गरेर लागू गरे हो। मधेसी समुदायलाई नागरिकताबाट वञ्चित गरेका थियो, 31 लाखलाई नागरिकता हामीले दियौँ, त्यही हो जातपात भनेको। अर्को आरोप के छ भने खास गरी देशैभरि तपाईलाई चाहिँ इन्डियाले सञ्चालन गरेको छ, इन्डियाको कठपुतली भन्छन्, अनि इन्डिया तपाईँको पार्टी फोड्न लागेको हुन्छ। के छ यो कुरा आज तपाईँले अरू कसैले भन्दैन, तपाईँले नै भन्दै हुँदो रहेछ। हैन, हामीले प्रश्न देखेका छौँ। छैन, त्यस्तो कुरा छैन। त्यो कुरा गलत असत्य हो। यस्ता असत्य र उडन्ते कुरामा नलागौँ। किसानको कुरा आउँछ, खास गरी मध्य प्रदेशमा किसानको मुद्दाहरू, किसानहरू मिटर ब्याजीसँग पीडित हुन्छन्, किसानहरू समयमा मल खाद पाउँदैनन्, उनका लागि के विचार तपाईँ? अब यस्तो छ के छ भन्दाखेरि अब मल खादको फ्याक्ट्री नेपालमै खोल्ने प्रयास भइरहेछ र धेरै कुराहरू अगाडि बढेको छ। विदेशबाट मगाउनुपर्छ, विदेशले दिन सकिरहेको छैन। जुन विदेशबाट ल्याउने तर विदेशले दिन नसक्ने भने पाउने कहाँबाट? त्यस कारणले अब खाद यहीँ उत्पादन गर्ने प्रयासमा हामी छौँ। त्यो रहन्छ किसानलाई सिँचाइ, मल खाद र भूमिलाई चाहिँ अलिकति आधुनिकीकरण गरेर कृषिलाई चाहिँ के छ भने विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। र जहाँसम्म मिटर ब्याजीको सम्बन्धमा मैले राष्ट्रिय सभागृहबाट पनि बोले हूँ, मिटर ब्याजी प्रथालाई नै अन्त्य गर्नुपर्छ र गरिब वर्गलाई सहुलियतमा ऋण दिने राज्यले वित्तीय संस्थाहरू गाउँ गाउँमा खोल्नु पर्दछ, जसबाट उसाउ महाजनको पीडन र पीडामा नपरोस्। युवाहरूको लागि के छ? जसरी बेरोजगारीको समस्या छ देशैभरि, यो मधेसमा मात्रै होइन, तपाईँ राष्ट्रिय नेता पनि हुनुहुन्छ, त्यो हिसाबमा मैले एउटा प्रश्न गर्न खोजेको हो। जसरी खाडी मुलुकहरूमा युवाहरू बाकसमा फर्केका छन्, त्यो युवाहरूको लागि लक्षित गरेर तपाईँको योजना के हुनेछ? होइन, अब यो के हो भन्दाखेरि नेपाल संसारको देशहरूमध्ये अल्प विकसित देश हो र लामो समय सामन्तवादी व्यवस्थाले गर्दा मुलुकमा न त औद्योगिकरण हुन सक्यो, न कृषिको आधुनिकीकरण हुन सक्यो, न पर्यटनका विकास भयो, न क्वालिटी एजुकेसनै पाउन सक्यो। त्यस कारणले चाहिँ के छ भने सानोतिनो रोजगारीका लागि पनि बाहिर जानुपर्छ। अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि जलस्रोत, पर्यटन, उद्योग र कृषिलाई आधुनिकीकरण गर्ने हो भने, र त्यो योजनामा हामी अगाडि बढ्दैछौँ। र अगाडि कृषिलाई नै आधुनिकीकरण गर्ने हो भने कोही पनि चाहिँ विदेश जानु पर्दैन। त्यो विदेश जानु भनेको बाध्यता हो, त्यो कुनै समस्याको समाधान होइन। त्यस कारणले राज्यले, अब हामी त मेजोरिटीमा छैन तर पनि हाम्रो एउटा गठबन्धनको सरकार छ, त्यो गठबन्धनको सरकारले कृषिलाई आधुनिकीकरण गर्ने, मुलुकलाई औद्योगिकरण गर्ने र विद्युतीकरण गर्ने दिशामा अगाडि बढ्ने र किसानहरूलाई अब मल खाद उत्पादन गर्ने व्यवस्था गरेर, यसको लागि केही समय लाग्न सक्छ तर के छ भने कृषि उत्पादनलाई अत्याधिक मात्रामा बढाउने, गरी कृषिलाई आधुनिकीकरण गर्ने हो भने मलाई लाग्छ कोही पनि गरिब हुँदैन। सबैले शिक्षा, सबैले स्वास्थ्य, सबैले अवसर पाउने र कृषिको आधुनिकीकरण गरेर अगाडि बढ्दाखेरि यही रोजगारीका सम्भावनाहरू प्रशस्त हुन्छन् र त्यो नै थायी समाधान हो। जसरी किसानको नाममा राजनीति गर्नेहरू पटक पटक किसानको आन्दोलनमा सहभागी हुन्छन्, किसानको मुद्दा उठाउँछन्, जसरी सीके रावज्यूले पनि किसानको मुद्दाहरू उठाउनु भएको छ, युवाहरूको मुद्दा उठाउँछ, कुर्सीमा जान्छन् अनि बिर्सिन्छन्, अनि जनतामा एक किसिमको निराशा अहिलेको राजनीतिक दलका नेताहरूबाट भएको छ। त्यो निराशा खेपेका युवाहरूलाई, ती जनतालाई के भन्न चाहनुहुन्छ? होइन, अब के छ त भन्दाखेरि अहिले त्यतिको निराश भइहाल्नुपर्ने आवश्यकता छैन। नेपाल धेरै लामो ऐतिहासिक कालखण्डदेखि आर्थिक विकासको गतिमा पछाडि परेको हो। यसलाई आर्थिक विकासको गतिले अगाडि बढाउने बित्तिकै यी समस्याहरू हल भएर जान्छन्। मेरो जाँदा जाँदै अन्तिम प्रश्न, सीके रावज्यूले यहाँलाई भन्नुभएको छ, यो जिल्लामा एउटा कार्यक्रममा भाषणमै भन्नुभएको छ, यो जिल्लामा कोही माइकालाल थिएनन्, बाहिरबाट आउनुपर्ने भनेर भन्नुभएको छ, के भन्नुहुन्छ? एउटा देशको नागरिक आफ्नै देशभित्र बाहिरिया हुन्छ, आफ्नो देशको नागरिक आफ्ना देशभरि देशकै हुन्छ नि, स्वदेशी नै हुन्छ। बाहिरिया भनेको के हो? कोही युरोप अमेरिकाबाट आयो, कोही चीन र जापानबाट आयो भने बाहिरिया हुन्छ। उहाँ ती व्यक्तिलाई बिचारालाई मैले के भन्यो भने बौद्धिक दरिद्रता भन्छ त्यसलाई, चिन्तनको दरिद्रता, जसले आफ्नै देशका नागरिकहरूलाई विदेशी देख्न थाल्छ। त्योभन्दा दरिद्रता, मानसिक दरिद्रता अरू के हुन्छ र? मेरो अन्तिम प्रश्न, सप्तरीको होइन, अन्तिम सप्तरीमा जुन मत परिणाम आयो, यसमा कहीँ कतै तपाईँको नेता कार्यकर्ताहरूको दोष लाग्छ कि लाग्दैन? उनीहरूलाई कारबाही गर्ने कि नगर्ने? किनभने उनीहरू खास गरी जनताले भनिरहेका छन् तपाईँका नेता कार्यकर्ताहरू एसीका गाडीबाट तलै झरेनन्, जसको फलस्वरूप उपेन्द्र यादवजीले जति काम गरे पनि त्यो जनतासम्म पुग्न सकेन। अब तपाईँहरू पत्रकारहरूले त्यहाँ भएका जुन उल्लेखनीय काम थियो, सप्तरी जिल्ला भनेको चाहिँ के हो भन्दाखेरि नेपालकै सबभन्दा पिछडिएको जिल्ला जहाँ विकासका कुनै आधार थिएन। अहिले सडक सञ्जाल फैलिएको छ त्यो जिल्लामा, कृषि विश्वविद्यालयले अब पढाइ सुरु गर्दैछ, मेडिकल कलेज स्थापना भएर
निर्माण कार्य अब प्रारम्भ हुँदैछ। त्यो ठाउँमा इन्जिनियरिङ कलेज बनेको छ। त्यो सहरलाई आधुनिकीकरण गर्न छ। अहिले अरबौंको प्रोजेक्टमा त्यहाँ सिँचाइको अब सुरुवात अब यो महिनादेखि त्यो काम सुरु हुन्छ। सिँचाइको अरबौंको लागतमा त्यत्रो विकास जति सप्तरीमा गएको छ उसलाई तपाईहरू पत्रकारहरूले जनताको बीचमा पुर्याउने कर्तव्य पनि त यहाँहरूको हो नि। हामी हाम्रो कर्तव्य गर्छौँ, तर तपाईँकै नेता कार्यकर्ताहरूले त्यो ग्रासरुटसम्म त्यो कुरा पुर्याउन सकेन नि। सबै ठाउँमा तपाईँको नाम आजको मितिसम्म सप्तरीका जनतालाई अब चिन्ता हुन लागेको छ। तपाईँको शिलान्यास गरेको नाम देखेपछि अब यो विकासको कामहरू ठप्प हुन्छ। अब उपेन्द्र यादवजी सप्तरी फर्केर आउनुहुन्न भनेर अहिलेदेखि चिन्ता सुरु भयो। यो बाह्रमा आएपछि त्यहाँ चिन्ता गर्नु पर्दैन। अब बाह्रका जनताको प्रति मेरो कर्तव्य हुन जान्छ र सप्तरीको जनताको प्रति पनि उत्तिकै कर्तव्य छ। तर एकदमै पुरा व्यापक रूपमा चल्छ। अब उपेन्द्र यादवजी सप्तरीतिर खुट्टै टेक्नुहुन्न भनेर पुरै चर्चा छ नि। त्यो गलत कुरा हो। सप्तरीको विकासमा कुनै बाधा अवरोध हुँदैन। अब त्यसलाई अगाडि बढाउने दायित्व त्यहाँ जनप्रतिनिधिको पनि हो। म त त्यहाँको जनप्रतिनिधि नरहे पनि आफ्नो चाहिँ भूमिका रहन्छ। तर म जहाँको जनप्रतिनिधि हुन्छु, जहाँको जनताले प्रतिनिधि बनाउँछन्, त्यहाँको जनताको पीडमार्ग र समस्या र त्यो ठाउँको विकासको दायित्व मेरो अहम दायित्व हुन्छ। दर्शकबिन म जानकारी गरौँ, मेरो घर पनि सप्तरीको क्षेत्र नम्बर 2 मा छ। त्यही भएर पनि त्यो ठाउँको बारेमा मलाई लगभग जानकारी हुन्छ। अहिले नै सप्तरीका जनतामा चिन्ता आइसकेको छ, चिन्ताको विषय छ। अब उपेन्द्र यादवजी बाह्र गइसक्नु भएको छ, अब फर्केर आउनुहुन्न। धेरै विषयहरू छ हाम्रो। तर यसपालि हामी बाह्रको क्षेत्र नम्बर 2 मा छौँ, जहाँका जनतालाई हामी सोध्नेछौँ यसपालि उहाँको मत कसलाई हुन्छ, के आधारमा हुन्छ। जसरी बाटोमा हिँडिरहेको कुकुरलाई हड्डी फाल्यो भने त्यो कुकुर पछि पछि आउँछ, यसरी नै हाम्रा देशका केही माननीयहरू राजनीतिकलाई व्यापार बनाइदिएका छन्। हुन त भन्छन् राजनीतिक एउटा सेवा हो, तर यो देशमा यो भन्ने कुराहरू भाषणमा मात्रै सीमित छन्। यहाँ त नेताहरूले आफ्नो स्वार्थ पूर्तिका लागि र कुर्सीका लागि आफ्नै आमा बाउ भाइ बहिनी सबैलाई बेच्न सक्छन् भने भोटरहरूको त कुरै छोडिदिउँ। अहिले देशको ध्यान बाह्रको क्षेत्र नम्बर 2 मा छ, जहाँनिर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र अर्का चर्चित पात्र हुनुहुन्छ रमेश खरेलज्यू। उहाँ दुईजना बीच कडा प्रतिस्पर्धा हुँदैछ र सँगै जनमतले पनि आफ्नो दाउ खेलिरहेको छ। र यति बेला हामीसँग हुनुहुन्छ रमेश खरेलज्यू, जसको कुनै परिचय नै दिनु परेन। सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। तपाईँ पनि निकै व्यस्त हुनुहुन्छ, म तपाईँको टाइम चाहिँ खेर फाल्दिनँ। मलाई यो बताउनुहोस्, प्रहरी सङ्गठनमा हुँदा नाम र दाम दुइटै कमाउनु भयो तपाईँले? दाम कसरी कमाएँ मैले? होइन, सुराकीमा सामानहरू बुझाउँदा भन्सारबाट त कति? त्यो होइन, मैले अहिलेसम्म टोटलमा 20 लाख जति सुराकी यहाँले भन्नुभयो यो पुरस्कार पाएको हो भन्सार ऐन अन्तर्गत। यो चाहिँ तपाईँले पनि त्यो मलाई इन्फर्मेसन दिनुहोस्, तपाईँलाई म त्यो पुरस्कार दिन्छु है। अब 20 लाख मैले घुस भने अन्यथा नलिनु होला। मैले नाम र दाम भन्न बित्तिकै तपाईँले फेरि यो पत्रकारले मलाई नेगेटिभ सोध्यो कि भनेर? बिल्कुल होइन, मैले यो क्लियर सबैलाई गर्नै पर्छ। धन्यवाद, तपाईँले त सोधिदिनु भयो, त्यसको लागि आभारी छु। होइन, प्रहरी सङ्गठनमा आजको मितिमा पनि तपाईँले छोडेको यत्रो वर्ष भयो, तर रमेश खरेल भनेपछि प्रहरी जवानहरूमा एउटा ऊर्जा आइहाल्छ, एउटा पोजिटिभनेस आउँछ होइन? राजनीति कस्तो लाग्यो प्रहरी सङ्गठनमा हुँदाको अवस्था र राजनीतिलाई तुलना गर्ने हो भने तपाईँले चाहिँ के ठिक लाग्यो? मैले यो वास्तवमा प्रहरीमा हुँदाखेरि नै यो नेपालको राजनीति चाहिँ अपराधीकरण भयो, अपराधीहरू चाहिँ राजनीतिकमा बढी आए होइन। अब यो सुध्रिनुपर्छ। यो के हो भन्दाखेरि राजनीतिक भनेको समाजसेवा हो, यसलाई समाजसेवाको हिसाबले हेर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ। समाजसेवा भनिरहँदा त यहाँ त राजनीतिकलाई व्यापार नै सम्झेका छन् नि त नेताहरूले। बिल्कुल, उहाँहरूले त्यो पेसा बनाएका छन्। राजनीतिकमा जाने भनेको पैसा कमाउने, राजनीतिकमा जाने देशलाई दोहन गर्ने। तपाईँले स्टार्टिङमै क्या आनन्दसँग दिनुभयो, व्यवसायहरू भए भनेर। म चाहिँ यसमा लागेको चाहिँ मेरो त अनुभव छ, मैले त प्रयोग पनि धेरै गरेको छु, मलाई थाहा छ। त्यस कारणले अब यो यसो विकृति विसङ्गतिको विरुद्धमा हामीले यसलाई सेवामा परिणत गर्नुपर्छ। मेवा खाने होइन, सेवामा परिणत गर्नुपर्छ भनेर म अहिले राजनीतिकमा आएँ। जसरी चर्को घाम पनि लागेको छ, यो घामबाट जोगिन, पानीबाट जोगिन छाता ओढ्नुपर्ने कि घन्टीले नेगेटिभिटी भगाउनु पर्ने, के छ? होइन, यसमा त एकदम कस्तो छ भने घन्टी बजाएर सबैलाई अलर्ट गराउने हो, घन्टी बजाएर सबैलाई विवेकी बनाउने हो, सक्षम बनाउने हो। घन्टी बजारको सबै कान कानमा पुऱ्याएर अब तपाईँ हामी सक्षम हुनुपर्छ, तपाईँ हामी विवेकी हुनुपर्छ, यो राष्ट्रलाई परिवर्तन एउटा कुरा यहाँको जनताको लागि मात्रै होइन, समग्र देशले यो भिडियो हेरिरहेको छ। मलाई एउटा कुरा बताउनुहोस्, जनताले, यहाँका स्थानीय जनताले तपाईँलाई भोट दिँदा तपाईँ जित्नु भयो भने के परिवर्तन आउँछ र उपेन्द्र यादव हार्यो भने के जान्छ? मैले केही यसमा छैन, म अरूको केही क्रिटिसिजम गर्न चाहन्न। उहाँहरूलाई कम्पिटिसन त उहाँसँगै ठिक छ। यसमा के छ भन्दाखेरि म यहाँ आएँ भने मैले गर्ने चाहिँ के छ भन्दाखेरि मैले भनेको छु एउटा सुशासनको एजेन्डा जुन मैले जिन्दगीभर प्रयोग गरेँ
है। त्यसपछि शिक्षामा हेर्नुहोस् त हाम्रो देशमा यो कुना काप्चा हाम्रो बारा क्षेत्र हाम्रो मधेसको क्षेत्र नम्बर 2 मा अझ पनि कति अशिक्षित छन्। यत्रो 33 31 32 वर्षसम्म यही अशिक्षितमै रहिरहने। यहाँ त कतिपय मान्छे तपाईँको कुराले बाराको प्रति तपाईँ निकै चिन्तित देखिनु भएको छ। म यो चिन्ता यो चुनावको मिति घोषणा हुनुभन्दा अगाडि पनि थियो कि अहिले भएको छ? यो मेरो चिन्ता बाराको मात्र होइन, यो मेरो चिन्ता म बाराबाट अहिले 2 बाट रिप्रेजेन्ट गर्न खोजिरहेको छु। यो मेरो देशको चिन्ता हो, नेपाल आमाको चिन्ता हो। यो सबैतिर यही हो। बारामा मैले हेरेँ सबै स्टडी गर्दाखेरि यहाँको सबै सूचकाङ्कमा बारा धेरै तल छ। त्यस्तै हेर्नुहोस् हुम्ला जुम्ला हेर्नुहोस्, कालीकोट हेर्नुहोस् कस्तो बिजोग छ। हाम्रो सिरा हेर्नुहोस् त्यो यस्तो चाहिँ ठाउँ कति बिजोग छ। यो कसरी भयो, यो कन्त बिजोग कसरी हो भने राजनीति गर्छु भन्नेहरू पेसामा लागे। सर जसरी मधेस आन्दोलन जति बेला उत्कर्षमा थियो त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? म नेपाल प्रहरीमा जागिर खाएको थिएँ। तपाईँले सोध्न खोजेको म क्लियर पारिदिन्छु। तपाईँ मधेसमै हुनुहुन्थ्यो होला, तपाईँ मधेसमा तपाईँले चाहिँ त्यो मधेस आन्दोलनलाई दबाउनु भयो भन्नुहुन्न होला। म त्यो मैले सबैलाई क्लियर गरिदिनुपर्छ है। म मधेस आन्दोलनमा नेपालमै थिएँ, कुनै मधेस आन्दोलनमा युनाइटेड नेसन्समा थिएँ। जस्तै म तपाईँ सिराहामा मधेसमा यो कोर एरिया मधेसको कोर एरिया सिराहामा हुँदाखेरि म त्यो मधेस राजनीतिक आन्दोलनमा म थिइनँ। म सिराहामा कुनै बेला थिएँ जब अपराधिक गतिविधिहरू भए विभिन्न नाममा, कहिले टाइगरको नाममा, कहिले चट्टान सिंहको नाममा, विस्फोट सिंहको, ज्वाला सिंहको नाममा, त्यहाँका स्थानीय गोहितको नाममा त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई मार्ने, दुःख दिने, एक्सटोर्सन गर्ने, किडन्याप गर्ने बेलामा चाहिँ म सिराहामा थिएँ। त्यति बेला त्यहाँका जनताले यदि तपाईँले सम्झिनु पर्यो भने के काम गर्नुभएको थियो? उहाँले सम्झिनु भयो भने म यहाँलाई अनुरोध के गर्छु भने हजुर त एकदम राम्रो पत्रकार हुनुहुन्छ, एकताल सिराहामा गइदिनुहोस्। सिराहा मेरो घरै सप्तरी हो। सप्तरी हो, तपाईँको त त्यो नदी पार गर्ने बित्तिकै त्यो एकताल प्लिज त्यहाँ गइदिनुहोस्। र यदि रमेश खरेलले त्यहाँ यदि सेवा गरेको रहेनछ, रमेश खरेल आज एउटा अनुरोधमा परेँ म। अहिले भर्खरै म संजोगले यही होटलमा बसेँ अनि म जब रेडी भएँ त्यति बेला मलाई केही यहाँका स्थानीयहरूले सोध्नुभयो तपाईँलाई उपेन्द्र यादवजीले बोलाउनु भयो कि रमेश खरेलज्यूले? म एकछिन अन्यलमा भएँ, म एउटा सञ्चारकर्मी, मलाई उपेन्द्र यादवले किन बोलाउनु पर्यो, रमेश खरेलले किन बोलाउनु पर्यो? देशको ध्यान यतातिर छ होइन? पत्रकारलाई पनि त्यो दृष्टिले हेर्छ है सर? होइन, कस्तो छ भने सबै त्यस्तो छैन। तपाईँ प्रोफेसनल हुनुहुन्छ है। हामी त सबै ठाउँमा प्रोफेसनल मान्छेको हाबी हुनुपर्छ, मेरिटोक्रेसी अनुसार त्यसको हाबी हुनुपर्छ भन्ने हामी मान्यता बोकेर हिँडेको है। त्यस कारण त्यसमा तपाईँले अन्यथा लिनु हुँदैन। एउटा कुरा चर्चाको विषय के छ भने उपेन्द्र यादवजी सप्तरीबाट हारेर यहाँ आउनु भएको छ, तपाईँ काठमाडौँबाट हारेर यहाँ आउनु भएको छ होइन? अनि बिचमा फेरि यहाँको जुन हिजोसम्मको रेसियो हेर्ने हो भने सबैले स्वतन्त्र उम्मेदवारलाई पनि 10,000 केही मतले मात्रै फरक हुन्छ यहाँ। त्यस्तो अवस्थामा यहाँ व्यापक रूपमा चर्चा के छ भने रमेशजीको पार्टीको सङ्गठन छैन लगायतका विषयहरू भइरहन्छन्। त्यसतिर पनि म जाँदिनँ किनभने सङ्गठन त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति बेला पनि थिएन जति बेला उहाँको विषयको एउटा सिट आयो। के लाग्छ त्यही हावा त्यही घन्टीको आवाज यहाँ गुन्जिन्छ? होइन, यो घन्टीको आवाजले के छ भने देशलाई समृद्धिको लागि, देशमा सुशासन कायम गर्नको लागि, देशमा भएको विकृति विसङ्गतिको लागि नै यो घन्टीका युवाहरूको जन्म भएको हो। यदि उहाँहरूले राम्रो गरिदिएको भए म त यत्रो सेवा गरेको, प्रहरीमा सेवा गरेको, म यसरी चाहिँ राजनीतिकमा आउँदैन थिएँ। किनभने उहाँहरू अब कहिले पनि सुध्रिनुहुन्न। हिजोसम्म राजनीतिक दल र नेताहरूलाई तपाईँ गाली गर्नुहुन्थ्यो इन्टरभ्यूमा, तपाईँ आफै भन्नुभएको छ कि बडुवाको लागि सडुवाको लागि पेटी लिएर जानुपर्छ होइन? होइन, यथार्थ हो। ब्रिफकेस मैले बोलेकै थिएँ, युनिफर्म लगाउँदा बोलेकै थिएँ, त्यो बेलामा बोलेकै थिएँ। मैले के भनेको थिएँ भने त्यो बेलाको सरकारलाई तपाईँका ब्रिफकेस लिएर मान्छे आउलान्, तपाईँका चाहिँ सरकारमा को थिए त्यो बेला? त्यो बेलामा प्रधानमन्त्रीज्यू मलाई लाग्छ कोइरालाजी हुनुहुन्थ्यो होला, स्वर्गीय सुशील कोइरालाजी हुनुहुन्थ्यो होला है। त्यो बेला मैले भनेकै हो, त्यही हो। अहिले हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, प्रत्येक सेक्टरमा कुनै पद पाउनको लागि मान्छेहरूकी चाकडी गर्नु पर्यो। अहिले हेर्नुहोस् न, हाम्रै बारामा हेर्नुहोस् न, बारामा हेर्नुहोस्, मेयरको पदको लागि पैसा दिनुपर्छ, सांसदको पदको लागि योग्यता र क्षमता चाहिँदैन, चाहिँदैन। हामी चाप्लुसी चाहिन्छ। हामी त्यसैले मेरिटोक्रेसीलाई उ गरेर जनताले तपाईँको कुरा बुझ्नुहुन्छ? मलाई एकदम अहिले हेर्नुहोस्, नेपालका दाजुभाइ दिदीबहिनी मतदाताहरू यति स्मार्ट हुनुहुन्छ, उहाँहरू कतिपय बोल्नुहुन्न होला। भन्दै हुनुहुन्छ मतदाताहरू एकदम स्मार्ट हुन्छ, तर माइन्ड नगर्नु होला आदरणीय जनता, मैले देखेको छु पैसामा बिकेको, मासुमा बिकेको, दारूमा बिकेको त्यस्तो पनि जनता छन् नि। त्यो इतिहास भनिरहँदा फेरि यहाँका जनताले, यो पत्रकारले यो जनता यहाँको जनतालाई त्यस्तो भन्यो भनेर नठानिदिनु होला, किनभने मैले त्यो देखाएको छु। चुनावको टाइममा रक्सी खाएर, मासु खाएर, हातमा कुन पार्टीको झन्डा छ थाहा छैन। मैले नै इन्टरभ्यू ल्याएको सर, मेरो घर तराईमै हो। यो पत्रकारिताको कारण पटक पटक प्रहरी विभागले मलाई थुन्छ, फेरि छोड्छ, फेरि थुन्छ, छोड्छ। अनि मलाई दुःख कहाँ लाग्छ भने सर,
हरेक कुरामा जनताले नेतालाई गाली गर्छन्। म एउटा जति बेला म भोट खसाल्न जान्छु त्यति बेला मलाई लाग्छ म नै बिकाउँछु जस्तो लाग्छ कि यो कुरालाई कतिको मनन, किनभने तराईमा वडा अध्यक्ष उठ्नलाई 50 लाख रुपियाँ खर्च गर्छ मान्छे, हामीले आँखाले देखेका छौँ। त्यस्तो अवस्थामा तपाईँ कुन आधारमा भन्नुहुन्छ कि म जित्छु भनेर? हिजोको दिनमा त्यो थियो होला। अब हाम्रो चाहिँ बागमतीमा, अब यसको चाहिँ हाम्रो यहाँको नदीको बागमती नै भनौँ अथवा कोशी भनौँ, गण्डकीमा धेरै पानी बगिसकेको छ। आम नागरिकहरू मतदाताहरू बुझ्ने भइसकेका छन्। कतिपयले एक्सप्रेस नगर्ला, चुपो लाएर अहिले बसिरहनु भएको छ। मैले आज मात्र एकजना इन्टरेक्सन भएको थिएँ, उहाँले भन्नुभयो एउटा सामान्य चाहिँ म पनि किसानको छोरो, उहाँ पनि किसानै हुन्थ्यो। उहाँले भन्नुभयो खरेलजी यहाँ त सबै आइसके, चल्न थालिसक्यो, हामी त यसपालि उहाँहरूको चल्नेमा पनि चलिदिन्छौँ तर भोट चाहिँ घन्टीलाई हाल्छु भन्नुभएको। सब थरीकै हावा चल्छ जस्तो लाग्छ। हेर्दै जाउँ हजुर, हेर्दै गरौँ, आशा गरौँ हजुर। एउटा कुरा जसरी हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ जसमा उपेन्द्र यादवजीले केही राम्रा कामहरू पनि देखाएका थियौँ। त्यति बेला कतिपयले के भन्यो भने यो पत्रकारै उपेन्द्र यादवको पार्टीको हो कि भनेर, तर यथार्थ यति मात्रै थियो। जसरी सडकको विषय, अस्पतालको विषय, होइन, किसानहरूको विषय, कृषि विश्वविद्यालय, मेडिकल कलेज लगायतका कुराहरू हामीले राखेका थियौँ। तपाईँले राम्रो काम गर्नुभयो भने त्यो पनि यही मिडियामा हामी देखाउँछौँ, नराम्रो गर्नुभयो भने त्यो पनि देखाउँछौँ। हाम्रो कामै देखाउने हो। यो अवस्थामा मैले एउटा पिटिसीमा भनेको थिएँ, बालेन्द्र शाह र हर्क साम्पाङ भन्दा राम्रो क्यान्डिडेटहरू हाम्रो तराई मधेसमा छन्, मध्य प्रदेशमा छन्, तर काठमाडौँका जागरुक जनता कहाँबाट ल्याउने, धरानका जागरुक जनता कहाँबाट ल्याउने? जनता त यहीँका हो नि। जनतामा परिवर्तन आएन भने पुरानै अनुहारहरू फेरि त्यही सत्ता कुर्सी लगायतका प्रलोभनमा जान्छन्। अनि जब भोट दिइसकेपछि यो नेता खतम भन्छ। त्यस्तो अवस्थामा जनता दोषी हो कि होइन? होइन, यसमा के छ भन्दाखेरि यी नागरिक हो। त्यसैले तपाईँ हाम्रो धर्म, तपाईँ हाम्रो जिम्मेवारी उहाँहरूलाई विवेकी बनाउने हो, उहाँहरूलाई सक्षम बनाउने हो, उहाँहरूलाई सत्य के हो असत्य के हो छुट्याउन सक्ने त्यो क्षमतावान हामीले बनाउने तपाईँ हाम्रो जिम्मा हो। मलाई एउटा कुरा बताउनुहोस्, तपाईँ काठमाडौँमा चुनाव हार्नुभयो होइन, त्यो क्षेत्र छोडेर अहिले बारामा हुनुहुन्छ, मानौ यहाँबाट यदि चुनाव हार्नुभयो भने यो क्षेत्र छोड्नुहुन्छ कि फेरि यहीँ बस्नु? होइन, म यो नेपाल कहिले पनि छोड्दिनँ, होइन, यो क्षेत्र छोड्दिनँ, क्षेत्र पनि छोड्दिनँ। म आउँछु, उहाँहरूलाई दुःख पर्दाखेरि साथ दिन्छु, सुखको बेलामा पनि साथ दिन्छु। मैले त अनाउन्स पनि गरिसकेको छु। के त भन्दाखेरि यदि तपाईँहरूले मलाई पत्ताउनु भयो भने मेरो सम्पर्क कार्यालय पनि बारा क्षेत्र नम्बर 2 मा हुन्छ। यस क्षेत्रका केही जनताले एउटा प्रश्न सोध्न भन्नुभएको छ तपाईँलाई, कति पैसा लिएर आउनु भएको छ? पैसा मैले त मेरो साथीहरूलाई भनेको छु, 29 हुन्छ नि हाम्रो त्यो सिलिङ भन्दा त्यो इथिक्स इन्टिग्रिटी भन्दा अलिकति पनि दायाँ बायाँ हामी जाँदैन। अब यो इन्टरभ्यू सुनेर फेरि तपाईँलाई यहाँ भोट पाउनुहुन्छ कि पाउनुहुन्न थाहा छैन, मैले सोधिदिएँ है। हस्, केही फरक पर्दैन। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो सिम्पली अनुरोध के छ भन्दाखेरि आफ्नो विवेकलाई बन्धक नबनाइदिनुहोस्, सक्षम मान्छेलाई भोट दिनुहोस्। यहाँ जति उठ्नु भएको छ सबैजना सक्षम हुनुहुन्छ। म उहाँहरूलाई कसैलाई पनि क्यामेरा मार्फत आज एउटा कुरा बताइदिनुहोस्, तपाईँमा र उपेन्द्र यादवजीमा के फरक छ? होइन, उहाँ एकदम चाहिँ एउटा तपाईँलाई नै भोट दिनुपर्ने के होइन, यो म केही पनि भन्दिनँ। उहाँलाई म असाध्यै सम्मान गर्छु, उहाँ सम्मानित मान्छे हुनुहुन्छ र म आज दाजुभाइ दिदीबहिनीहरूलाई 33 वर्षको इतिहास हेर्नको लागि पनि अनुरोध गर्दछु। इतिहास हेऱ्यो भने पुग्छ। हस् त, धन्यवाद। दर्शकबिन, निकै व्यस्तताका बावजुद राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रमेश खरेलज्यूसँग हामी संक्षिप्त कुराकानी गरेका छौँ। यसरी नै यस क्षेत्रका विभिन्न ठाउँहरूमा हामी जानेछौँ, जनताले के भनिरहेका छन्। किनभने तराईको चुनावमा खास गरी नोटमाथि भोट किनबेच हुन्छ। मेरो घर पनि मधेसमै भएको कारणले फेरि अन्यथा नलिदिनु होला, यो कुरा हामीले नजिकबाट निहालेका छौँ। आज हामी बाराको विभिन्न क्षेत्रहरूबाट यसरी नै रिपोर्टिङ गर्नेछौँ। दर्शकबिन, यति बेला म बाराको क्षेत्र नम्बर 2 मा छु, जहाँनिर 3 जना प्रतिस्पर्धी हुनुहुन्छ र देशैभरिको ध्यान अहिले बाराको क्षेत्र नम्बर 2 मा छ। र तिनैजना प्रतिस्पर्धीको एउटा कुरा चाहिँ एकदमै मेल खान्छ। तिनैजना गत निर्वाचनमा चुनाव हार्नु भएको छ, चाहे त्यो उपेन्द्र यादव होस् कि रमेश खरेल होस् कि त अहिलेका जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा होस्। तिनैजना चुनाव हार्नु भएको छ र पटक पटक जनतालाई आश्वासन दिने नेताहरूबाट अब जनता आजित भइसकेका छन्। जनताले परिवर्तन खोजेका छन्, तर परिवर्तनको नाममा पटक पटक मन्त्री भइसकेका छन् नेताहरू। अवस्था मन्त्रीहरूको फेरिएका छन्, नेताहरूको फेरिएको छ। जनताको अवस्था जिउका त्यौँ छ, प्रश्नहरू पनि त्यही छन्। आशाको किरण त चुनावको बेलामा बोराको बोरा दिन्छन्। म पिच बनाइदिन्छु त यो सामान्य कुरा हो, म त तपाईँको घर झोपडीलाई बिल्डिङ बनाइदिन्छु लगायतका भाषणहरू जनताले सुनिसकेका छन्। प्रत्येकचोटि जनताले विश्वास गरेर मतदान गर्छन् र त्यो मतदानलाई आफ्नो स्वार्थ पूर्तिको लागि, कुर्सी पाउनको लागि, सत्तामा जानको लागि, सरकार निर्माण गर्ने खेलका लागि, आफ्नो छोराछोरीको भविष्य बनाउनका लागि त्यो भोटलाई प्रयोग गरिन्छ। जनता त हुन त यो देशको जनता प्रयोगशाला चाहिँ प्रयोग गरेका छन्।
नेताहरूले। विषयहरू धेरै छन्। आज म यही क्रममा बाराको क्षेत्र नम्बर 2 मा आएको छु। देशैभरिको ध्यान अहिले बाराको क्षेत्र नम्बर 2 मा छ, किनभने यहाँ अलि रोचक र कडा प्रतिस्पर्धा भइरहेको छ। र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका शिवचन्द्र कुशवाहाज्यू। केन्द्र जनमत पार्टीका सरी, यसै क्रममा हामीसँग हुनुहुन्छ जनमत पार्टी होइन, पहिला माओवादीमा हुनुहुन्थ्यो नि त। पहिला यसै क्रममा हामीसँग हुनुहुन्छ जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहाजी। उहाँसँग हामी छोटो समय लिएका छौँ, उहाँसँग कुरा गर्छौँ। निकै व्यस्तताका बावजुद उहाँले हामीलाई छोटो समय दिनुभएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। राति 8 बजेसम्म एकदमै दौडमा हुनुहुन्छ। दौडमै छु, जनताकै बिचमा छु। हामीलाई पनि के चुनौती आइसक्यो भने आज जति राति भए पनि तपाईँको अन्तर्वार्ता लिएरै जान्छु, किनभने तपाईँको भनाइहरू राखिन भने फेरि अब मान्छेले भन्छ ए यो पनि कुनै पार्टीकै पत्रकार हो कि भन्ने डर हुन्छ नि त। मैले पनि तपाईँको लागि नै दौडेर आइहालेँ, न त अझै म अब मेरो भेटघाटहरू कम्तीमा 10 बजेसम्म मेरो भेटघाटहरू हुन्थ्यो, त्यसपछि म आउँथेँ र फ्रेस हुन्थेँ म। नेताजी, मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्। मैले अहिले तपाईँको परिचय दिइरहँदा मैले भने माओवादीका उम्मेदवार, योभन्दा अगाडिको चुनावमा तपाईँ माओवादीको उम्मेदवार हुनुहुन्थ्यो, अहिले जनमत पार्टीबाट उम्मेदवार बन्नु भएको छ। यसरी तपाईँहरू छिनछिनमै पार्टी परिवर्तन गरेर उम्मेदवार बन्दा हामी पत्रकारहरू पनि अन्यलमा जान्छौँ। कसरी परिचय गराउने? अब यही पार्टीमा बस्ने कि यो चुनावपछि फेरि अन्य पार्टी जाने? यस्तो हो कि राजनीति गर्ने मान्छे भनेको सोसियल कन्सेप्ट हुन्छ। सोसियल कन्सेप्टमा पनि कस्तो कन्सेप्ट हुन्छ, विचारमा एउटा सामूहिक विचार बोकेर जनताको लागि कसैले मतलब योगदान गरेका हुन्छ, आफ्ना भूमिका खेलेका हुन्छ, जनताको सेवा गरेर जनताको दैनिकी मतलब हेर्ने कामहरू, प्रशासनिक कामहरू, व्यवहारिक कामहरू, सामाजिक विकासका कामहरूमा अग्रसर भएर काम गरेर जनताप्रति उत्तरदायित्व भएर उसले जनताको सेवामा निरन्तर अघि बढिरहेको हुन्छ। एउटा कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि जनताको सेवाको नाउँमा आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने अब कन्सेप्टका विचारधारात्मक अब आफ्ना कन्सेप्ट दृष्टिकोणहरू राखेर राजनीतिकै नारा बेचेर आफ्नो स्वार्थ पुरा गरेको हुन्छ। राजनीतिलाई सेवा भन्ने कि व्यापार भन्ने? यो राजनीति भनेको सेवा नै हो। तर नेताहरूले त व्यापार बनाइदिएछन्। होइन, अब मैले भनिहालेँ नि, यहाँ त जहिले पनि दुई विचारको लडाइँ हो के। लडाइँ भनेको न्याय र अन्याय बिचकै लडाइँ हो। देशमा जो अन्तर्विरोध भनेको त के हो भन्दाखेरि सही र गलतको अन्तर्विरोध हो। त्यो त निष्कर्ष तर सहीको लागि नै हो लडाइँ डिबेट भनेको। यो राजनीति कस्तो भइरहेछ भने हिजोसम्म तपाईँ माओवादीले तपाईँलाई यो क्षेत्रमा उम्मेदवार बनाएको थियो। माओवादीले आज माओवादीले उपेन्द्र यादवजीलाई समर्थन गरेपछि त्यही पार्टी हिजोसम्म जुन पार्टीमा तपाईँ हुनुहुन्थ्यो त्यो पार्टी आज तपाईँको एगेन्स्टमा उभिसकेको छ। यो कस्तो किसिमको राजनीति भइरहेको छ? अब कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब सोसियल काम गर्नेहरू जब अन्यायमा आफ्नै जुन पार्टीमा अन्यायमा परेको हुन्छ नि, त्यो कारणले मतलब के हुन्छ, पार्टीभित्र अन्तर सङ्घर्ष कति गर्ने कुरा हुन्छ कि जनताको नेता बनेको आफ्नो भूमिका हो। त्यसै कारणले पार्टीले म माथि अन्याय गरिराख्ने म कति सहनेको सीमा हुन्छ। सहनु पर्छ पार्टीभित्र कहिलेकाहीँ। आज खुलाइदिनुहोस् न, पार्टीले के अन्याय गर्यो? अब अन्याय भनेको तपाईँ देखिहाल्नुभयो नि त, अन्याय तपाईँ देखिहाल्नुभयो। मेरो कम्युनिस्ट आन्दोलनको इतिहासहरू हेर्ने हो भने म मार्क्सवादी हुँदै एमालेमा पनि काम गरे मान्छे हो के। मान्छेले आफैले कस्तो कस्तो भइराखेको हुन्छ, त्यो चाहिँ कम्युनिस्ट अब पार्टीहरूमा त्यो मैले भोगेका कुराहरू हो। तपाईँ निकै व्यस्त हुनुहुन्छ, म एकदमै छोटकरीमा केही प्रश्नहरू सोध्छु। विकासको काम गर्नुभयो, जनतासँग तपाईँ काम गर्नुभएको छ, जनताको बिचमा तपाईँ काम गर्नुभएको छ, लगायतका कुराहरू तपाईँ भनिरहँदा यहाँ यो क्षेत्रमा पनि उपेन्द्र यादवजी आउनु भएको छ, 5 दलको उहाँको सपोर्ट छ। यस्तो अवस्थामा के कस्ता चुनौती छ? तपाईँलाई लाग्छ तपाईँ जित्नुहुन्छ सजिलै? एकदम मलाई त एकदम सजिलो लागेको छ। उहाँ यहाँ आएर लड्दाखेरि उहाँको पार्टीको नेता कार्यकर्ता लड्दा अलिकति मलाई पसेना आउने गरी हुन्थ्यो के, चिन्ता हुन्थ्यो। तर अहिले उहाँ जति पनि एउटा पार्टीको अध्यक्ष भए पनि यो क्षेत्रमा आएर चुनावको घोषणा गरेदेखि यहाँको जनता जो छ नि उहाँको विरोधमा छ के। तर यसै क्षेत्रबाट मुख्यमन्त्री दिनुभएको छ, उपराष्ट्रपति बनाइदिनु भएको छ, अनि म विकास गर्छु, जनताको भावना अनुसार काम गर्छु, किसानको लागि विभिन्न योजनाहरू बनाएको छु भन्नुहुन्छ त उहाँ। अहिले यही एउटा नारा उहाँले ल्याउनु भएछ, मैले बारा जिल्लाबाट के अरे मुख्यमन्त्री पनि बनाएँ, उपराष्ट्रपति बनाएँ। तपाईँलाई थाहा छ राजनीतिक व्यक्तित्व जो एउटा राजनीतिक व्यक्तित्व रामशाह मान्नीय जस्तो मान्छेको उमेर पनि कुनै खास उमेर भएको छैन। उपराष्ट्रपतिमा उहाँ पठाउनु भयो आफ्नो स्वार्थको लागि हो, आफ्नो स्वार्थ पूर्तिको लागि बनाउनु। खाली गराएर आफू यहाँबाट जित्ने र संसदमा जाने र सरकारमा गएर मन्त्री बन्नको लागि उहाँ बनाउनु भएछ। तपाईँलाई के लाग्छ एनालाइसिस गर्दा
यसरी फिल्डमा घुम्दा दिनभरि घुम्नु भएको छ, 24 घण्टा तपाईँ फिल्डमा जनताको बिचमा जाँदै हुनुहुन्छ, कस्तो फिडब्याक आइरहेको अवस्था छ? कति भोटले तपाईँ जित्नुहुन्छ? किनभने योभन्दा अगाडिको निर्वाचनमा तपाईँ केही मतले मात्रै चुनाव हार्नु भएको थियो रामशाह यादवजीसँग। तपाईँ यसपालिको के छ? अब हेर्नुहोस्, उहाँ जसपाप्रतिको आकर्षण जो थियो नि, हिजो मधेस आन्दोलन गरिरहँदा, उहाँले नेतृत्व गरिरहँदा जुन मतलब उहाँप्रति मतलब जनताको एउटा अब भावना जो थियो नि, तर यता आएर जितिसकेपछि सरकारमा कतिपटक भइसकेपछि जनताको भावनाको समान उहाँले गर्न सक्नु भएको छैन। त्यसै कारणले तपाईँ 74 को यही 2 नम्बर क्षेत्रको माननीय रामशाहजीको अहिले उपराष्ट्रपति सामान्य उपराष्ट्रपति बन्नुभएछ, 74 मा चुनाव लड्दा 28,000 मत ल्याउनु भएको थियो र अहिले यो 79 को चुनावमा उहाँले लड्दाखेरि कति मत आएछ तपाईलाई थाहा छ? 13,800 मत ल्याउनु भएछ र मसँग 354 मतले उहाँले अगाडि भएर चुनाव जित्नुभयो। सुटुक्क एउटा प्रश्न सोध्छु, रिसाउनु हुन्न भने चुनावमा कति खर्च हुन्छ? किनभने हुन त देशैभरि निर्वाचनको जुन प्रणाली छ त्यो निकै महँगो भएको छ। अब कसैले भन्छ यति करोड खर्च हुन्छ। एउटा वडाको चुनावमा हामी सुन्ने गरेका छौँ 40 लाख रुपियाँ खर्च गरेका छु, 50 लाख रुपियाँ खर्च गरेका छु भन्छन् भन्ने मान्नेको चुनावमा तपाईँहरूले कतिको बजेट बनाउनु भएको छ? होइन, मेरो कुनै बजेट छैन। अब कर्ता परिचालन गर्नलाई त तेलसेल दिनै पर्ने भयो। तपाईँको साथमा जसले घुम्छ त्यसलाई त तपाईँ नास्ता खाना त दिनै पर्ने हुन्छ। तर मेरो यो यति करोड पैसा हुन्छ, यति लाख पैसा हुन्छ भन्ने कुरा हुने, सबभन्दा कम पैसामा चुनाव जित्ने पात्र शिवचन्द्र कुशवाहा। सबभन्दा कम तपाईले पैसा खर्च गरेर मैले मत पाउने मात्र शिवचन्द्र कुशवाहा, किनकि शिवचन्द्र कुशवाहाको एउटा ऐतिहासिक अब पृष्ठभूमि छ के राजनीतिमा जनताको लागि मैले काम गरेको। प्राय नेताजीहरूको आफ्नो इतिहास हुन्छ, आफ्नो योगदान हुन्छ, आन्दोलनको क्रममा घाइते भएका हुन्छन्, नेताजीहरूलाई हामी सम्मान गर्छौँ। तर दुःख कहाँ लाग्छ भने जब सत्ताको लागि स्वार्थपूर्तिको लागि उहाँहरू जब पार्टीहरू फेर्नुहुन्छ नि, त्यस्ता नेताहरूलाई जनताले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भने यो फलानु नेता दलबदलु नेता हो कि भन्ने ट्याग लाग्छ नि। त्यो योगदानहरू, त्यो सङ्घर्षहरू, त्यो त्याग तपस्याहरू जुन जनताको लागि तपाईँहरूले गर्नुहुन्छ नि, त्यो कुरामा चाहिँ एउटा प्रश्न चिन्ह उठाउँछ कि यसलाई यहाँले कसरी हेर्नु? यो त प्रश्न चिन्ह उठाउने कुराहरू सुन्नु। अब यो अन्तर्विरोधहरू विभिन्न किसिमका अन्तर्विरोध छ नि त। कोहीले राम्रो गर्यो भन्छ, अब कोहीले नराम्रो भन्छ। अहिले त सुन्नुहोस्, म स्वयं मैले आफ्नो अलिकति इतिहास भनिदिरहेको छु। म 64 को चुनाव मैले संविधान सभाको चुनाव जितेँ। 70 मा मैले जुन बेला पार्टीमा थिएँ त्यो बेला माओवादीको 70 मा मलाई टिकट दिएन। मैले एउटा चुनाव जितेको मान्छे, कुनै राजघाती र कुनै पार्टी विरोधी क्रियाकलाप मैले गरेको छैन, तर पनि पार्टीले मलाई टिकट दिएन। पार्टीमा त कस्तो हुन्छ, ठिक वस्तुको ठिक विश्लेषण त हुनु पर्यो नि। पार्टीभित्रको आन्तरिक मतलब द्वन्द्वको कारणले कसैको इतिहासलाई तपाईँले मतलब समाप्त गर्नुहुन्छ भने उसले बर्दाश्त गर्न सक्दैन, म बर्दास्तै गर्न सक्दैन। र 70 मा मलाई चाहिँ अब टिकट दिने काम भएन, मैले अब अर्को पार्टीबाट लडेँ भनौँ न। अब म सद्भावनाबाट त्यो बेला गएर लडिदिइहालेँ। र मैले किन लडेँ भन्दाखेरि तपाईँ के एउटा सोध्नुभएको थियो नि मसँग, के प्रश्न सोध्नुभएको थियो अहिले भर्खरै त्यही पार्टी परिवर्तनको कुरा, जनतामा निराशाको कुरा। त्यो अब अहिले मैले भनिरहेको छु, मैले त्यता गएँ। किन गएँ म भन्दाखेरि म माथि अन्याय भयो, मैले गइदिइहालेँ र फेरि मैले जनताको सेवा गरेँ। जनताले मलाई अब मत दिने नै काम गर्यो। जनताले मत दिन्छ के, जनताको लागि काम गर्ने मान्छेले जता जुन पार्टीमा गए पनि अब जनताले मतलब सघाउँदो रहेछ। यो क्षेत्रमा तपाईँको योगदान यदि हाम्रो दर्शकहरूलाई यो क्यामेरा मार्फत भन्नु पर्यो भने 1 2 3 तीनवटा तपाईँले राम्रो काम यो क्षेत्रमा जुन उदाहरणीय काम जनताको अगाडि मैले यो काम गरेको छु भन्नु पर्यो भने त्यो 3टा काम के भन्नुहुन्छ? सबभन्दा पहिले त मैले परिवर्तनको निम्ति, सुन्नुहोस्, परिवर्तनको निम्ति, नयाँ समाज निर्माणको निम्ति म राजनीतिकमा प्रवेश गरिसकेपछि यो समाजभित्र भइरहेको अन्याय अत्याचार सामाजिक न्यायको निम्ति मैले लडेको, पहिला मैले बोलेको, सङ्घर्ष गर्दै आएको होइन। मैले तपाईँको इतिहास सोधेँ होइन, मैले 1 2 3 तीनवटा जुन विकास निर्माणको काम, जुन योगदान निर्माणको काम न भन्नुहोस् तपाईँले। तपाईँ अब काम सिधै भन्नुभयो। मैले 64 सालमा चुनाव जित्दाखेरि तपाईँ त्यही यही जानुहोस् न, हाम्रो
एउटा धार्मिक अब ऐतिहासिक मतलब धार्मिक अब बलिपीठ मेला लाग्छ गढीमाई हाम्रो यो क्षेत्रको नमुना गाविस हिजो पञ्चायतीकाल हुँदाखेरि गाविसहरू हुँदा नमुना गाविस थियो के तपाईँको प्रतीक्षा गरिरहँदा म गढीमा मन्दिर गएको थिएँ अहिले भर्खरै हजुर। आधी एक घन्टा अगाडि मैले त्यहाँको फुल बेच्नेहरूसँग सोधेँ के कस्तो समस्या छ उनीहरूले भन्छन् सडकै बनेको छैन भन्छन् उनीहरूले त्यस्तो होइन हुन त अब यहाँ विकासका कामहरू 64 सालमा मैले जितेर तपाईँ जानुहोस् पोखरीको डिल जो छ नि देखेर गढीमाईको उता मैले नै बनाएको के मैले बजेट ल्याइदिएको र त्यहाँ मानौँ बजेट ल्याइसक्यो भए त्यहाँको हो ठिक छ गढीमाई मन्दिरको एउटा पोखरीको डिल दोस्रो रङशाला जो तपाईँले यहाँ 5 वर्षमा बलिपीठ मेला लाग्छन् र पहिला के हुन्थ्यो अब बलिपीठ मेलामा भक्तजनहरूले राँगाहरू बोकाहरू चढाउनले बलि दिनका लागि ल्याउँदाखेरि त बाँसको ढाँट घेरेर मतलब हेर्दाखेरि त्यो राँगालाई मतलब हेर्दाखेरि भित्र राखेर बलि चिड्थ्यो र अब ढाँटै तुरेर कति अब राँगाहरू हराउँथ्यो कहाँ भाग्थ्यो के हुन्थ्यो र मैले रङशाला यहाँको मतलब जमिन किनिदिएर जमिन जो छ नि जमिन अब जनतासँग पनि अब यो विकास समिति गढीमाई विकास समिति रहेछ उहाँसँग सहकार गरेर हामीले जमिन किनेर रङशाला बनाइदिए त्यो त मेरो पालामा रङशाला तेस्रो भन्नुहोस् त्यो त्यसपछि मैले त नाला रोड त्यो बेला धेरै कच्ची थियो अहिले आउँदा तपाईँले हेरिराख्नु भएछ नि त्यो बेला त एकदम अब ग्रेभलै भएको थिएन के यो क्षेत्र मैले 64 सालमा जित्दा ग्रेभल पनि भएको थिएन बाटो एकदम कच्ची थियो सबैतिर त्यो बेला मैले अब ग्रेभल गराए धेरै रोडहरूमा मैले जिल्ला त्यो सिँचाइको गाडी एक्सकेभेटरहरू तपाईँको यो के भन्छ एक्सकेभेटर ठिक छ जेसिबी सबै ल्याएर 6 महिना राखेरै मेरो मतलब क्षेत्रहरूको सबै रोडहरूलाई मैले मर्मत गराएँ मैले आफ्नो त्यो बेला बजेट कम थियो जम्मा 10 लाख बजेट थियो अहिलेको सांसदलाई 6 करोड छ मलाई लाग्छ यो चुनाव मैले जित्यो भने यो क्षेत्रको विकासको मोडल जो छ नि मेरो जो भिजन छ त्यो त एउटा देख्ने गरी विकास हुन्थ्यो के थोरै भिजन भनिदिनुहोस् न तपाईँको भिजन के छ यो हाम्रो क्यामेरामा पहिले त अब यो गाउँमा रोड जुन छ नि सडक मूल त सडक हो तपाईँको अब बाटोघाटो यो नाला तपाईँको अब स्वास्थ्य अब शिक्षाको अब कुरा पनि छ तपाईँको अब कृषि अहिले त कृषि प्रधान देश भएको मुख्य किसानहरू छ यहाँ त किसानको समस्यालाई नेताजी एउटा कुरा भन्छु प्राय हामी अन्तर्वार्ता लिन्छौँ नि जुनसुकै राजनीतिक दलका नेता भए पनि जुनसुकै जनप्रतिनिधि होस् या जहाँ पुग्छौँ हामी माइक देखाएपछि उहाँहरूको 2-3 वटा कुरा चाहिँ एकदमै मेल खान्छ कि जहाँ पनि म सडक बनाउँछु म स्वास्थ्यमा सुधार गर्छु म शिक्षामा सुधार गर्छु किसानहरूको लागि यो गर्छु रोजगारीको कुरा यो सुन्दा सुन्दै अब यो परिवर्तन कहिले आउँछ यो धेरै सुन्यो परिवर्तनको जुन आश हुन्छ त्यो परिवर्तन धेरै भएछ तपाईँले सिंहै दरबार आइसक्यो तपाईँको सङ्घीय लोकतान्त्रिक व्यवस्था आइसकेपछि तपाईँ अब उपेन्द्र यादवजी भन्नुहुन्छ यो सङ्घीयता चाहिँ मेरो देन हो उहाँको के देन हो अब तपाईँलाई थाहा छैन मधेसी राष्ट्रिय मुक्ति मोर्चा त्यो बेला नेकपा माओवादीले युद्ध गरिरहँदा सशस्त्र युद्ध गरिरहँदा त यहाँका सबै उत्पीडित जातिहरूलाई आह्वान गर्नुभएको थियो के तपाईँहरू आफ्नो जातीय मोर्चा बनाएर सहयोग गर्नुहोस् के तपाईँहरूको मुक्ति हुन्छ तपाईँहरूको अधिकार मतलब आउँछ भनेको थियो र सबै अब तपाईँले थाहा छ मधेसी राष्ट्रिय मुक्ति मोर्चा यो मधेस प्रदेश यो प्रदेशको नाम जुन मधेस प्रदेश भएको छ आज भर्खरै हाम्रो क्यामेरा अगाडि उपेन्द्र यादवजीले भन्नुभएको छ यो मधेस प्रदेश नामाकरण हाम्रो पार्टीले मेरो योगदान छ भन्नुभएको यो त मधेस प्रदेश स्वायत्त मधेस प्रदेश त्यो बेला माओवादीको मधेसी राष्ट्रिय मुक्ति मोर्चाको यही सर्लाहीको पत्रकोटमा सरकार घोषणा हुँदा त्यो बेला त समानान्तर सरकार थियो समानान्तर सरकार हुँदा त्यो बेला मधेसी राष्ट्रिय मुक्ति मोर्चाले मधेस स्वायत्त प्रदेशै नाम राखेको थियो नि उहाँले घोषणा गर्नुभएको हो खालि चोर्ने सुन्नुहोस् न आफूसँग केही भिजन छैन एजेन्डा योजना छैन अरूको चोरेर मतलब होइन हिरो आफू भने आफू मतलब दुनियाँमा मैले गरेको गर्ने अनि नाम चाहिँ तपाईँलाई थाहा छैन मतलब बारेबुन्दा सम्झौता हुँदाखेरि त्यो बेला त्यो मधेस आन्दोलन भयो किन भयो सङ्घीयताको शब्दावली छुट्यो कि 7 दल माओवादीको वार्ता जुन बारेबुन्दा थियो त्यो बेला मतलब त्यो बेलाको माओवादीका अध्यक्ष प्रचण्डजीलाई बाध्यता भयो कि 7 दलले सङ्घीयतामा मानिराखेको थिएन मानिराखेकै थिएन त्यो बेला
अब के हुन्छ वार्ता भनेको त लेनदेनको हुन्छ त्यो बेला उहाँले अब यसैको कारणले अब यो वार्ता भङ्ग गरेर फेरि मतलब युद्धमा जाने र मतलब यहाँ नेपाली जनताका छोराछोरी मतलब यसरी मरिरहने लडाइँमा भनेर उहाँले एक कदम पछाडि हट्नुभयो। त्यो एक कदम पछाडि हटिसकेपछि अब मधेसका कैयौँ उत्पीडनमा परेका मधेसी अब बुद्धिजीवी अरूले यो संविधान घोषणा हुँदाखेरि यो अन्तरिम संविधान घोषणा हुँदाखेरि संघीयता छुट्दाखेरि त्यो मधेसीहरूले मण्डलामा अब संविधान जलाए। अब उनीहरू जलाए उनीहरूले, तर मधेसी अब यो जनअधिकार फोरमको नामबाट अब उहाँले मतलब मिडियाबाजी गर्नुभयो र त्यसको नेतृत्व अब मिडियाबाजी गरेर नाम कमाउनु र मधेसका नेताको रूपमा र यो जसपाको नेता अहिले जसपा पार्टी बनाएर अब जो नेता बनिरहेको त्यो होइन के, सच्चाइ कुरा त्यो हो के। उपेन्द्र यादवजी यो क्षेत्रमा आएर तपाईँलाई सहज भएको छ? सहज छ के, उहाँको बारेमा सबै दुनियाँले बुझिसक्यो के। उहाँ साँच्चै मैले त सुरुमै भनिहालेँ कि सत्ताबिना बाँच्नै नसक्ने मान्छे उपेन्द्रजी हुनुहुन्छ। एउटा कुरा, जनमत पार्टीका सभापति जनमत पार्टीका अध्यक्षज्यूले के भन्नुभएको थियो भने कृषि मन्त्रालय दियो भने म किसानको लागि काम गर्छु अनि मात्रै म सरकारमा सहभागी हुन्छु। पछि उद्योग मन्त्रालय दिने कुरा भयो, त्यो पनि नमानेपछि खानेपानी मन्त्री बन्नुभयो। अनि यो के भइरहेछ कि यो के हुने होइन। अब के हुन्छ नि, अब स्वाभाविक रूपमा अब सत्तामा अब जाने कुराहरू जनताको काम गर्नलाई त आफ्नो जुन छ नि अब उद्देश्य हुन्छ त्यो त माग्छ नै। अहिले उहाँ प्रदेशमा अब कृषि मन्त्री नै लिनुभयो प्रदेशमा, अब उता अब उहाँले माग्नुभयो त्यो अर्को मन्त्रालय, तर पाउनुभयो। त यो सरकारमा जाँदाखेरिको मतलब अब सरकारको कुरा हो, तालमेलको कुराहरू हुन्छन्, त्यो कुराले होइन। मैले अहिलेको जुन उपनिर्वाचन छ वैशाख 10 गते हुने निर्वाचनलाई लक्षित गरेर तपाईँको धारणा के छ? समग्र देशलाई के भन्न चाहनुहुन्छ? अलिकति हाम्रो क्यामेरातिर हेरेर भनिदिनुहोस्। अब म त आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु, मेरो क्षेत्रवासीले के भन्न चाहन्छु कि तपाईँहरूले ठिक वस्तुको ठिक विश्लेषण गरेर यहाँको यो क्षेत्रको धरतीपुत्रलाई तपाईँले मतलब भने भोट दिएर जिताउनुहोस्। किनकि मतलब तपाईँ अहिले उपेन्द्रजीले जितेर गए पनि यहाँको जनतासँग भेट हुन्छ? जनतासँग भेट हुँदैन। जनतासँग कसरी भेट हुन्छ? 70 जनताले अब यहाँ 12 जिल्ला क्षेत्रको जनता 70 खोज्न जानुपर्छ। अब काठमाडौँ अब खोज्न 70 त उहाँ जानु नै हुन्न नि। अब उहाँ त्यहाँबाट काठमाडौँ हेर्ने जान्छ त झन् काठमाडौँ त हेर्ने 5000 भाडा लिएर मतलब जानुपर्छ त्यहाँ काठमाडौँ भेट्नको लागि। अब म त यही क्षेत्रको न हो, यो क्षेत्रको मतलब धरतीपुत्रलाई जितायो भने त उहाँहरूले त दौडेर जुन बेला मतलब भेट्न सकिन्छ नि। उहाँ पनि त एउटा पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, पटक पटक मन्त्री बन्नुभएको छ, ठुलो नेता हुनुहुन्छ, उहाँले त अझै बढी काम गर्नुहुन्छ नि। के गर्नुभएछ अहिले मधेसको लागि? के गर्नुभएछ? तपाईँ यही क्षेत्रको कुरा मैले भनिहालेँ। हाम्रो माननीय राम शाहजी उहाँको पार्टीबाट जित्नुभएछ नि, त के गर्नुभएछ यो क्षेत्रमा? जानुहोस् तपाईँले यो क्षेत्रका जनतासँग, मसँग जसरी तपाईँले आज मतलब केही कुरा अब लिन खोज्नुभयो, तपाईँ जानुहोस् न, आउनु भएछ। तर यही क्षेत्रको जनतासँग गएर उहाँले 2 पटक जित्नुभयो। के गर्नुभयो? के गर्नुभएछ? एउटा मानौ न ऐतिहासिक काम गरेको अलिकति मतलब तपाईँले जानु न जनतामा। तपाईँ पुरै आशावादी हुनुहुन्छ जनताले यसपालि हरण छापलाई छुट्नु? एकदम जनताकै आवाजले, जनताकै जनादेश थियो, तपाईँ लड्नुपर्छ भनेर मैले लडे हो। प्रतिस्पर्धा कोसँग हुन्छ तपाईँको? मेरो प्रतिस्पर्धा हुँदैन, मसँग प्रतिस्पर्धा गर्छन् के, म प्रतिस्पर्धा गर्ने होइन के, मसँग प्रतिस्पर्धा गर्नुहुन्छ। तपाईँ जहाँ गएर जनतामा सबै कुराको मतलब समीक्षा गर्नुहोस् न। कसको? त्यही तपाईँसँग को प्रतिस्पर्धा गर्छ? अब मसँग प्रतिस्पर्धा अब गर्ने भनेको अब यो तपाईँले गएर जनतासँग बुझ्नु, मैले किन भन्नु पर्यो को गर्ने? तर क्यान्डिडेटहरू छ नि त, तपाईँ उम्मेदवार भएपछि थाहा होला नि त मेरो प्रतिस्पर्धा कोसँग हुन्छ या कुन उम्मेदवारको प्रतिस्पर्धा मसँग हुन्छ, त्यो त थाहा होला नि। त्यो त जनताले बताउँछ, यो मैले बताउने कुरा जनताले हेरिरहेको होइन। त तपाईँ आउनु भएछ यो मेरो हो क्षेत्रमा, त म किन बताउँ? तपाईँ जनतामा गएर जनतैसँग सोध्नु न। प्रत्यक्ष जनता नै हो निर्णायक शक्ति। निर्णायक शक्तिसँग तपाईँ सोद्धाखेरि त रियालिटी कुरा आउँछ। अब म त मानवले भनिरहेको छ हरण आफ्नो स्वार्थको लागि पहिले जे पनि भन्दिन सक्छ। हरण र यो छाताको बिचमा कहीँ घन्टी बज्छ कि भनेर आश छ धेरैलाई, के छ? के त है नसोचेका कुरा, के नसोचेका कुरा मतलब तपाईँ मसँग सोचिदिनु। तपाईँले मैले भनिहालेँ, तपाईँ आइसक्नु भएछ 70बाट यो 12 को 2 नम्बर क्षेत्रमा
अब भोलि यो समय तपाईँले छँदैछ, तपाईँ जनतामा जानु न, सबै कुरा जनताले सोचाइ। यति व्यस्तताका बावजुद यहाँले समय निकाल्नु भएको छ। दर्शक पनि यति बेला हामी बाराको क्षेत्र नम्बर 2 मा आएका छौँ र उम्मेदवारहरू आफैमा हम्मे छन्। 24 घण्टा जनताको दरबारमा गइरहेका छन्, जनतालाई आफ्नो माइन्डेटहरू दिइरहेका छन्, आफ्नो भिजनहरू बताइरहेका छन्। अब बारा क्षेत्र नम्बर 2 का जनताले के निर्णय लिन्छन् यो वैशाख 10 गते मात्रै थाहा हुनेछ। हेर्दै गर्नुहोला एसटिपी खबर।